نمسكار مرسلتين لاما يعني سامو ما تقريبا وصلت بايزيك شو دي نمبر كو سبدا نيمان كاني نيام بريبن يانا بني سيكي شاكي شو دي نمبر كو يانا ما فريبن سيكونا بايرا هزي يعني نيان دي راب بيتي هير دين والا بني كونا آغرابن كانا تانسو راب أبو تين نمبر तीन नंबर में संपूर्ण स्वरहरूलाई संपूर्ण स्वरहरूलाई पुनः स्वर बनाउनको लागि सम्पूर्ण स्वरहरूलाई पुनः स्वर बनाउनको लागि व्यञ्जनको अ अथवा हामीले अङ्ग पनि भनेर पढेका थियौँ अलाई नियम नम्बर एक र दुई अनुसारले दुई अनुसारले जोडिन्छ जोडिन्छ त्यसरी जोड्दा यसरी जोड्दा अको भने उच्चारण भने ल फेरि पनि यहाँले ध्यान दिएर हेर्नु होला सम्पूर्ण स्वरहरूलाई पूर्ण स्वर बनाउनको लागि व्यञ्जनको अ अथवा अङ्गलाई नियम नम्बर एक र दुई अनुसारले जोडिन्छ यसरी जोड्दा अङ्गको भने उच्चारण हुँदैन अब यसलाई हामी फगी अथवा उदाहरण गर्छौँ र फ प्लस ओ फो ग प्लस इले गी फगी भनेको उदाहरण फगी उदाहरण अब यहाँनिर फगीको एकमा हेर्नुहोस् अब उ अनि ग्यास खानुहोस् अनि त्यस पछाडि अ लेख्नुहोस् अनि प्लस फेरि उ लेख्नुहोस् अब यो ऊ यो बनिसकेको छ यहाँ नेपाली के अरे चाहिँ नेपाली व्याकरण अथवा नेपालीमा शब्द निर्माण गर्दा पनि यो ऊ चाहिँ बनिसकेको छ र अब हामीले के गर्नुपर्ने हुन्छ अब हामीले कोरियनको ऊलाई अब हामीले बनाउनु पर्ने छ र त्यो भएर अब तपाईँले चाहिँ सी र भी नै प्रयोग गर्नुहोस् किनकि मैले सूत्रबाट धेरै विद्यार्थीहरूमा पढिरहेको छु र त्यो भएको कारणले अब सिको मुनि यो अको उच्चारण नभएकोले यहाँ लेख्नुहोस् भने यो यहाँ लेख्नुहोस् सिधा तान्नुहोस् र उ अनि जोडेर लेखिदिनुहोस् यो उ भयो कोरियन उ भयो नेपाली पनि यो उ भयो है र अब यसलाई छुट्याउने तरिका तपाईँको मैले हेरेर देख्छु यसलाई कोरियन भाषामा छ प्लस आ छाउम छाउम भनेको व्यञ्जन हो र अब यसलाई पनि अब म प्लस ओ मोम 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 भनेको यो स्वर हो यसलाई स्वर भन्छ ल हेर्नुहोस् त तपाईँको चाहिँ इङ्ग्लिसमा कन्सनेन्ट लिने र भवेल लिन्छ र तपाईँको चाहिँ हामीलाई कुनै पनि चाहिएन हामीले यति मात्र जान्नु पऱ्यो कि तपाईँको छाउन भनेको के हो र मोम भनेको के हो भन्ने हामीलाई कहिले मात्र हामीलाई बुझ्नु जरुरी छ र अब
अब तपाईँ हेर्दाखेरि अब यो अमनी अब अमनीको अब हामी फेरि अमनी चाहिँ कसरी लेख्छौँ त भन्ने विषयमा यसलाई नेपाली तपाईँको चाहिँ सूत्र अनुसार हामी लेख्छौँ। पहिला अब तपाईँको चाहिँ अ हेर्दै हुनुहुन्छ, अब फेरि प्लस अ, अनि त्यस पछाडि फेरि तपाईँको चाहिँ प्लस यहाँनिर अनि आधा म पनि हुन्छ, अनि त्यहाँदेखि फेरि तपाईँको चाहिँ प्लस अ अ, अनि फेरि तपाईँको चाहिँ यहाँनिर प्लस न लेख्नुहोस्, अनि त्यहाँदेखि प्लस फेरि यो अ अ म नि सरी यहाँनिर इ भन्छ, यहाँ इ लेख्नु होला। र अब तपाईँको सी भी सी अनि भी वान टू थ्री फोर, अब तपाईँ फेरि सी अनि भी लेख्नुहोस्, जस्तै वान टू थ्री फोर फाइभ सिक्स, अब यो छवटा सूत्रहरू छ, वान टू थ्री फोर फाइभ सिक्स, यो छवटा सूत्रहरूलाई चाहिँ अब अमनी कसरी लेखिन्छ भन्ने सन्दर्भमा, जस्तै यो यहाँनिर यो अङ्गको पनि उच्चारण गर्दा यहाँ लेख्नुहोस्, अनि अ अब फेरि म, अब फेरि अ अ म न प्लस नि अमनी है, अब मैले यता तपाईँलाई चाहिँ यहाँ ठाडो चिरेर जोडेर देखाएँ। अब कसरी जोड्ने त है, अब कसरी जोड्ने त हामीले भन्ने सन्दर्भमा अब यहाँ तपाईँ हेर्नुहोस्, तपाईँको चाहिँ जस्तै यो अङ्गको भनी उच्चारण हुँदैन भन्नेमा तपाईँको चाहिँ अ, अब म प्लस यो पाले अ म भयो, न प्लस इले नि, यो अमनी है, अ अ म नि हो, यसरी भएको अमनी। अब त्यस पछाडि तपाईँको चाहिँ फेरि अब यसमा फेरि पनि जोडिएको शब्दहरू अथवा चाहिँ तपाईँको चाहिँ शब्दहरूलाई म फेरि लेख्न चाहन्छु, जस्तै अब आ म प्लस फेरि आले के भयो नेपालीमा, तपाईँको चाहिँ आमा आमा आमा, त्यहाँदेखि अनि तपाईँको फेरि पनि लेख्नुहोस् उ स प्लस आले सा के भयो सा, अनि त्यहाँदेखि तपाईँले चाहिँ फेरि वे, अनि फेरि अब अर्को एउटा शब्द छ यहाँ तपाईँले अलिकति यो भयो त्यो भएर, अब तपाईँको चाहिँ य यो उ यौ, अब नेपालीमा मैले यहाँ लेख्न हजुरलाई यौ यौ भनेको चाहिँ के हुन्छ होइन, तपाईँलाई प्रश्न चिन्हमा प्रश्न हुनसक्छ, यौ भनेको स्याल र उषा भनेको तपाईँको हामीले दैनिक उपयोग गरेको अथवा काँक्राको रूपमा मानिन्छ, काँक्रा हो, र उषा नाम भने आमा भनेको सायद है, कोरियनहरूले अथवा कोरियन भाषामा आमा भनेको चाहिँ सायद, र अमनी लेख्नको लागि हेर्नुहोस् त तपाईँले चाहिँ हामीले तपाईँ सिधी अथवा तपाईँले के अरे चाहिँ छाउ मौ छाउ मौ छाउ मौ छाउ मौ प्रयोग गरेर तपाईँको अमनी लेखाउनु।